विश्राम पछि स्वागत छ सरकारी लगानी र निगरानीमा सिंहदरबारको आँखै अगाडि भएको कामको त यस्तो दुर्दशा छ भने दूरदराजमा पुगेका सरकारी आयोजनाको त कुरै नगरौं। हामीले कामको प्रत्यक्ष निगरानी गरिरहेका हाकिम साहबहरूसँग जिज्ञासा राखेका थियौं किन युनियन पार्क निर्माणमा ढिलासुस्ती भइरहेको छ भनेर, तर हाकिम साहबहरूको जवाब बनी बनाउ थियो। रकम अभावका कारण काम भएन रे, पाले घर र शौचालय बनाएकोमा पो गर्व गर्छन् हाकिम साहबहरू। हो, सरकारी कामको चौतर्फी आलोचना हुने चुरो कारणको प्रमाण तपाईँले पनि स्पष्ट देखिसक्नु भएको छ। लाज लाग्दैन हाकिम साहबहरूलाई काम ढिलासुस्ती भएकोमा? ग्लानी छैन सरकारलाई पार्क निर्माणमा बदमासी भइरहँदा? जिम्मेवार छैनन् कोही तलदेखि माथिसम्म काम चोर्ने प्रवृत्ति बढ्दै गएको सरकारी निकायमा? हामीले लगाएको आरोप होइन यो, तपाईँहरूकै कामका कारण सिर्जना भएको जनताका आक्रोश हुन्। 5 वर्षको आयोजना 17 वर्ष बितिसक्दा पनि पुरा हुँदैन भने यो विकृतिलाई जनताले समर्थन गर्नुपर्छ भन्ने छैन। त्यसकारण पनि हामीले खबरदारी गरिरहनेछौँ, तपाईँका गलत कामको भण्डाफोर गरिरहनेछौँ। राजनीतिक संक्रमण लम्बिँदै जाँदा सरकार कमजोर हुन्छ, त्यसको फाइदा सीमित व्यक्तिहरूले लिन्छन्। यस्तै भएको छ युएन पार्कमा। संयुक्त राष्ट्र संघको 50औं स्थापना दिवस मनाउने सिलसिलामा नेपाल सरकारले युएन पार्क बनाउने निर्णय गर्यो। राष्ट्र संघको आह्वानमा देश बाहिर गई शान्ति स्थापना गर्ने क्रममा मृत्यु भएका सैनिक, प्रहरी र निजामती कर्मचारीहरूको योगदान स्मरण गर्ने लक्ष्यका साथ नेपाल सरकारको विकास समिति अन्तर्गत 2052 सालमा 5 वर्षमा काम सक्ने गरी युएन पार्क विकास समिति गठन गरियो। तर लक्ष्य अनुरूप काम हुन सकेको छैन। निर्धारित मितिभन्दा 3 गुणा बढी समय बितिसकेको छ, तर काम भने आधा पनि सकिएको छैन। वाकवे, कम्पाउन्ड वाल, पालेघर, सार्वजनिक शौचालय जस्ता पूर्वाधार निर्माणमै खुसी छ युएन पार्क विकास समिति। नेपाल सरकार खर्चको समुचित सदुपयोग गर्ने त्यस्ता कामले, अनि कार्यक्रमहरू वाकवे अनि कम्पाउन्ड वाल अरमस भइसकेका छ, नदी नियन्त्रण र वृक्षारोपण अभियानको रूपमा गर्ने। यो होइन कि प्रत्येक साल 2 बिरुवा रोपियो एउटा। 2058 सालमा सक्नुपर्ने काम अहिलेसम्म 40% मात्र पुरा भएको छ, अझै 60% काम सक्न बाँकी छ। यसका लागि 3 वर्षको योजना समितिले पेश गरेको छ। झन्डै 2 दशकसम्ममा 40% काम मात्र सकेको यो समितिले के 3 वर्षमा बाँकी 60% काम सक्ला? कि कतै समय थप्दै जाने खेल अन्तर्गत त भइरहेका छैनन् यस्ता गतिविधि? के छ त 3 वर्षभित्र पार्कको निर्माण कार्य सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्ने समितिको योजना? कि तोक्नका लागि मात्र राष्ट्रिय योजना आयोगमा पेश गरिएको हो 3 वर्षीय योजना? या हामी बजेटलाई पुरा प्रयास गरिरहेछौँ र स्थानीय निकायहरूसँग पनि समन्वय। अब यो जो बजेट छ त्यसलाई सदुपयोग गर्ने, इमान्दारीता बनाउने, सुशासन गरेपछि त्यो एउटा पार्कको स्वरूपमा दिन्छौँ। अनि पिपिपीको अवधारणामा उनीहरूसँग पनि निजी लगानी पनि रिसोर्स जम्मा गर्छु, त्यो अवधारणा छ हाम्रो। युएन पार्क विकास समितिको अध्यक्ष विभागीय मन्त्रीको हैसियतमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आफै छन्। सहरी विकास, अर्थ, गृह, जलस्रोत, परराष्ट्र, भूमि सुधार, भौतिक योजना, रक्षा, वातावरण मन्त्रालयका सचिव, राष्ट्रिय योजना आयोगका वातावरण हेर्ने सदस्य, काठमाडौँ महानगरपालिका र ललितपुर उपमहानगरपालिकाका प्रमुख समितिको सदस्य छन्। पार्क विकास समितिका निर्देशक सदस्य सचिव छन्। पहिला वातावरण मन्त्रालय मार्फत रहेको यो पार्क अहिले भने सहरी विकास मन्त्रालय अन्तर्गत ल्याइएको छ। विभागीय मन्त्रीको हैसियतमा प्रधानमन्त्री आफै अध्यक्ष र महत्त्वपूर्ण मन्त्रालयका सचिवहरू सदस्य भए पनि किन काम हुन सकिरहेको छैन? यदि काम नै नहुने अवस्था हो भने किन रकम मात्र खर्च गरिरहने सरकारले? सहरी विकास मन्त्रालयका सचिव एवं युएन पार्क विकास समितिका सदस्य किशोर थापा भने समितिले पर्याप्त मात्रामा काम गरिरहेको दावी गर्छन्। अब कामहरू यसो भएको छ, सुरुका जुन सोचाइभन्दा कामहरू बढेका छन्, उसका कार्यक्षेत्र बढेको छ है। त्यो कार्यक्षेत्र बढेको हुनाले उसले काम नगरेको चाहिँ होइन, काम त उल्लेखनीय काम गरेको छ। अहिले यो समिति नहुँदो हो त अहिले चाहिँ हजारौँ हजार हाम्रो रोपनी जग्गाहरू त त्यसका चाहिँ भनौँ न बेग्लै त्यसको चाहिँ दुरुपयोग भइसक्थे। त्यो त ठुलो काम यसले गर्यो नि, त्यो जिम्मेवारी लिएर बसेको छ।
अब सधैँ यो समिति यसरी बस्छ भन्ने होइन। अब यो समितिको बारेमा हामीले पुनर्विचार गर्नुपर्छ र हामीले बागमतीको संरक्षणमाथि चाहिँ बागद्वारदेखि लिएर तल चोबारसम्मको बागमतीको संरक्षणको लागि हामीले बेग्लै किसिमको चाहिँ एउटा सोच र चाहिँ संरचना बनाउनुपर्छ र यो समितिलाई पनि त्यही किसिमबाट यसको चाहिँ यसको परिभाषा गर्नुपर्छ। सरकारले पटक पटक समितिको कार्यक्षेत्र विस्तार गरिरहेको छ। बागमती नदी वरपर संरक्षण गर्नु, भूक्षय नियन्त्रण गर्नु, बागमती नदीलाई फोहोर मैलाबाट जोगाउनु, पर्यटन प्रवर्धन लगायतका काम यस समितिले गर्नुपर्छ। यी सम्पूर्ण काम समितिले गर्न सकेको देखिँदैन। समय लम्ब्याउँदै जाँदा अनियमितता र भ्रष्टाचार जस्ता विकृतिहरू बढ्न सक्छन्। यसतर्फ सम्बन्धित निकाय चनाखु हुनु जरुरी छ। अझै वृहत कार्यक्षेत्र सहित योजना र कार्यक्रम आवश्यक ठानेको छ सरकारले। निर्धारित काम सक्न नपाउँदै क्षेत्राधिकार मात्र थप्दै जाने, कार्य सम्पादनमा समस्या आएको बुझेको छैन सम्बन्धित निकायले। तर अब सुरुको जुन सोचाइबाट अहिले धेरै कुराहरू परिवर्तन भइसकेका छन् है। सुरुमा एउटा पार्क भनेर एउटा सांकेतिक पार्क निर्माण गर्ने कुराबाट सुरु भएको समिति अब अहिले चाहिँ हजारौँ हजार जग्गाको चाहिँ संरक्षण गर्ने, अब त्यहाँ चाहिँ अरू एउटा सिटी पार्क बनाउने यस्तो कुराहरूमा लागेको छ। अब त्यस कारणले अब बिचमा अरू समस्या पनि थपेका छन्। त्यसले गर्दा अब चाहिँ हामी कुन अवस्थामा पुगेका छौँ भन्दाखेरि अब समग्र बागमतीको संरक्षणको गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। खालि शङ्खमूलदेखि टेको समग्रमत कुरा गरेर भएन, त्योभन्दा तल पनि हामीले विचार गर्नुपर्ने भइसक्यो। त्यहाँ साइकल ट्र्याकहरू बनाउनु, यी विभिन्न कुराहरू गर्नुपर्छ। त्यो गर्नको लागि के वित्तीय व्यवस्था पनि हुनुपर्छ। यो समितिले मात्रै पनि सक्दैन, त्यसमा हाम्रो नगरपालिकाहरू लाग्नुपर्छ, त्यसमा यो पुरातात्विक महत्त्वको चाहिँ संरक्षणमा के हाम्रो पुरातत्व विभाग लाग्नुपर्छ, सबैका आफ्ना कार्यक्षेत्रहरू ऐन नियमले तोकेका छन् नि, त्यो भित्र रहेर गर्नुपर्ने हुन्छ। पूर्णप्रसाद कडेरिया कार्यकारी निर्देशक भएर सुरुमा काम गरे। उनले नै यस पार्कको काम सकेर सरकारलाई हस्तान्तरण गर्नुपर्ने थियो, तर त्यसपछि तिनजना कार्यकारी निर्देशक आइसकेका छन्। तर पनि अझै काम कहिले सकिने हो टुङ्गो छैन। कडेरेका साथै रमेशजङ रायमाझी र लक्ष्मण श्रेष्ठले पनि यस पार्कको निर्माण कार्यमा नेतृत्व लिए, तर उनीहरूले पनि कार्य सम्पन्न गर्न सकेनन्। त्यसपछि अहिलेका कार्यकारी निर्देशक कृष्ण यादव आए। उनले पनि पहिलो कार्यकालमा पूर्ण काम गर्न सकेनन्। अहिले उनी दोस्रो कार्यकाल सम्हालिरहेका छन्। यही कार्यकालमा पार्क निर्माण सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्ने उनी दावी गर्छन्। करोड खर्च गरेर अरबौंको सरकारी सम्पत्ति जोगाएको दावी गर्छ समिति, तर काम भने अपेक्षित रूपमा हुन सकिरहेको छैन। कार्यकारी निर्देशक यादव भन्छन्, बाँकी रहेको 60% काम आगामी 3 वर्षमा पुरा गर्छु। समय लम्बिँदै जाँदा भ्रष्टाचार मौलाउनु अनि विकृतिहरू देखा पर्नु स्वाभाविकै हो। तसर्थ जति सक्दो छिटो पार्क निर्माणको काम सकेर सरकारलाई हस्तान्तरण गर्नेतर्फ सरकारवालाहरू लाग्नुपर्छ, अनि काम कुन गतिमा भइरहेको छ भनेर अनुगमनकारी निकायको पनि ध्यान जानु सक्नुपर्छ। झन्डै 35 करोड रुपियाँ लाग्ने अनुमान गरिएको यस पार्क निर्माणमा करिब 20 करोड रुपियाँ खर्च भइसकेको छ। युएन पार्क निर्माणमा भएको ढिलासुस्ती स्वीकार्न चाहँदैनन् महामहिम हाकिम साहबहरू। उल्टै 17 वर्षमा नभएको काम 3 वर्षमा गर्ने झुटो र खोस्रो कुरा तपाईँले सुनिहाल्नुभयो। हुन त जिम्मेवार निकायमा रहेका सरकारी हाकिमहरूले नुनको सोझो त गर्नु नै पर्यो नि, होइन र? तर यिनले भने झैँ सरकारी रकम दुरुपयोग भएर 3 वर्षमै युएन पार्क निर्माण सम्पन्न हुन्छ भन्नेमा विश्वासिलो आधार छैन। विकृति विसङ्गति र ढिलासुस्तीको नमुना बनेको युएन पार्क निर्माण कार्यलाई सम्पन्न गराउन हाम्रो दबाव र खबरदारी निरन्तर रहनेछ। हामी युएन पार्क निर्माणमा भएका अनियमितता र भ्रष्टाचारको जालो चिर्नका लागि निरन्तर फलोअप गरिरहनेछौँ। हाम्रो मिसनबाट गलत काम गर्ने समाजका बैरीहरू उम्कन पाउने छैनन्। हवस् त, मिसन न्युज आजलाई यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छरछिमेकमा भेटिने विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गरिरहनेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 98511498 र टेलिफोन नम्बर 01441988 सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।